would like to give you some knowledge about the hope that we should have. र हामीले जुन प्रकारको आशा राख्नुपर्छ त्यसको बारेमा तपाईलाई थोरै जानकारी दिनेछौँ। The Lord. परमेश्वरलाई प्रशंसा भएको होस्। In this small message, यो छोटो सन्देशमा we would like to give you some knowledge about the hope that we should have. र हामीले जुन प्रकारको आशा राख्नुपर्छ त्यसको बारेमा तपाईलाई थोरै जानकारी दिनेछौँ। Right. When we turn our Bibles to the book of Acts, chapter 27, verse 10 to 9. जब हामी प्रेरितको पुस्तक 27 को 29औं पद पल्टाइ हेर्छौँ। Then fearing lest we should have fallen upon rocks, they cast 4 anchors out of the stern and wished for the day. तब कहीं हामी चट्टानहरूमाथि बजारिन्छौँ कि भन्ने डरले तिनीहरूले जहाजको पछिल्लो भागबाट 4वटा लङ्गर खसाले र दिन आओस् भन्ने चाहना गर्दै रहे। In the chapter 27 of the book of Acts, प्रेरितको पुस्तक 27 अध्यायमा we read about the narration of Paul's voyage towards Rome. हामी यहाँ पाउलको रोमतिरको यात्राको वर्णन हेर्न सक्छौँ। And he was taken to Rome to be made present before Caesar. कैसरको त्यहाँ उभिनको निम्ति उहाँले रोमको यात्रा गरेको हामी यहाँ पाउँछौँ। Together with him, there are also other criminals. पाउलसँग अरू पनि अपराधीहरू थिए। While they were sailing in their ship, जब उनीहरूले समुद्री यात्रा गरिरहेका थिए, in verse 14, we read, there arose against it a tempestuous wind called Euroclydon. त्यो 27 को 14 मा हामी हेर्दछौँ उनीहरूको यात्राको क्रममा समुद्री तुफान जसलाई चाहिँ उत्तर पूर्वी तुफान भनिन्छ त्यो चल्यो। But not long after there arose against it a tempestuous wind called Euroclydon. तर थोरै समयपछि यसको विपरीत ओइरोक्लुडन भनिने आँधी बेहरी चल्न थाल्यो। And the ship was terribly caught. त्यो समुद्र चाहिँ आँधी बेहरीमा पर्यो। In verse 18, 18औं पदमा being exceedingly tossed with the tempest. र उनीहरू चाहिँ त्यो तुफानले गर्दाखेरि उचालिने र The next पछारिने day, भए। they lightened the ship. र अर्को दिन तिनले त्यो जहाजलाई हलुको बनाए। While we read further, जब हामी अगाडि पढ्दै जान्छौँ, they continued for nearly 14 days. जब उनीहरूले निरन्तर 14 दिनको यात्रा कायम गरे, In verse 27, फेरि 27औं when पदमा the हेर्छौँ, 14th night was come, जब 14औं रात परेको थियो, as we were driven up and down जब in Andrea, जब उनीहरू चाहिँ यो एन्ड्रिया भन्ने ठाउँमा उचालिने र पछारिने about गरिरहेको midnight, थिए, the shipmen deemed that they drew near to some country. तब त्यो जहाज चाहिँ कुनै टापुको नजिक पुगेछ भन्ने उनीलाई आभास भयो। And fearing, they had a great fear in their hearts. उनीहरूको हृदयमा एक प्रकारको डर आयो, Yes, that they should have fallen upon rocks. कि उनीहरूको जहाज कहीँ चट्टानमा ठोकिन्छ कि भन्ने। And therefore they cast 4 anchors out of the stern and wished for the day. र उनीहरूले जहाजबाट 4वटा लङ्गर खसालेर त्यसलाई अड्काइराखे र दिनको प्रतीक्षामा रहे। Now in the scripture, generally anchor speaks about few things about which we'll just see few points. त धर्मशास्त्रमा हामी यो लङ्गरको बारेमा 3-4वटा कुरा व्याख्या गरेछ, त्यसलाई आज हामी ध्यान दिनेछौँ। Before going into the message, सन्देशतिर जानुभन्दा अगाडि I wish that we should have some idea about what anchor is. र हामीले यो लङ्गर भन्ने कुरा के हो त्यसको बारेमा जानकारी थोरै लिनुपर्छ। Anchor in general has the sense of what firmly holds something in a place. त त्यो लङ्गर भन्नाले एउटा यस्तो अड्काउने चिज हो जसले कुनै पनि विशेष ठाउँमा अड्केर त्यसले चाहिँ त्यसलाई अड्काइरहन्छ। Or a cohesive force of support and stability. यसको एक प्रकारको एकजुट साथ मिलेको एउटा शक्ति हो जसले एकअर्कालाई सहायता गर्छ। That is generally called as an anchor. त्यसलाई नै लङ्गर भनिन्छ। Number 2, दोस्रो फेरि anchor in a ship or boat is a mechanical heavy hooked object. र जुन यो लङ्गर भनिन्छ त्यो चाहिँ ठुलो पानी जहाजमा या फेरि सानो डुङ्गामा एक प्रकारको फलामको एउटा साधन औजार जस्तो हुन्छ जसमा चाहिँ तीर नुमा अड्काउने कुराहरू हुन्छ। It is attached to your rope or chain. त्यसलाई डोरीले अथवा चेनले सिक्लीले बाँधिएको हुन्छ। And when the ship is tossed overboard, जब जहाज चाहिँ समुद्रमा हल्लिने गर्छ या उचालिने र पछारिने गर्छ, generally the men they used to sink this anchor
to the bottom of the vessel so that Price the vessel to- doesn't move. प्रायः जस्तो नाविकहरूले जहाज चलाउने क्रममा यसलाई जहाजलाई हुत्तिनुबाट जोगाउनुको निम्ति चारैतिरबाट यो लङ्गर रूपी अङ्कुशे फालिन्छ। And the third meaning is तेस्रो अर्थ यसको anchor of a rally or in a race is the last person who runs. If it is a relay rally, यदि anchor speaks about the last person who runs. त्यो रिले जुन दौड हुन्छ त्यसमा जुन अन्तिम व्यक्ति दौडिरहेको हुन्छ उहाँलाई पनि एङ्कर भनिन्छ। Because the last person's responsibility is to hold to the team's lead. र जुन अन्तिम व्यक्ति छ उसले नै टिमलाई अगुवाई गर्ने हुन्छ And finish triumphantly. र अन्तिममा उसले चाहिँ विजयको साथमा टुङ्ग्याउँछ। And the fourth is, चौथो on televised news, the anchor is the person who is central in delivering the current events. र एङ्कर त्यो व्यक्तिलाई पनि भनिन्छ जसले चाहिँ हालै तत्काल भएको घटनाहरूलाई उसले समाचारद्वारा चाहिँ प्रस्तुतिकरण गर्छ। The one who draws viewers to the news on that particular station. जसले चाहिँ विशेष ठाउँमा मानिसहरूलाई चाहिँ त्यो समाचार दिएर मानिसलाई आकर्षित गर्दछ। Though the word anchor has many other meanings too, र एङ्कर अथवा लङ्गरको धेरै अरू अर्थहरू भए तापनि in common, साझा रूपमा the general public always used to understand the anchor only as the mechanical heavy hooked object attached to a ship. विशेष गरेर प्रायः जस्तो मानिसहरूको जानकारीमा यही छ कि जहाजमा उपयोग गर्ने त्यो फलामे लङ्गर जसले चाहिँ पानीमा खसाल्नु बित्तिकै बलौटेमा धसिएर जहाजलाई जोगाइराख्छ। In case of a storm, यदि कुनै तुफान आएमा or when the ship starts tossing here and there, जब समुद्रमा जहाज चाहिँ हुत्तिने अवस्थामा आउँछ they used to let the anchor down, त्यो समयमा उनीहरूले यो लङ्गरलाई तल खसाल्छन् and it will go and have a grip in the ground. र त्यो लङ्गरले चाहिँ गएर भूमि समुद्र मुनिको पानी मुनिको भूमिलाई चाहिँ समातेर बस्छ। And thereby the ship will never be carried away in the waves or in the wind. त्यसले गर्दाखेरि त्यो जहाज चाहिँ बतासले अथवा छालले चाहिँ हुत्तिन्न। Thus we understand त्यसबाट हामी बुझ्न सक्छौँ anchor is something that provides a firm hold, grip or security or stability in anything in our lives. र यसले यो देखाउँदछ कि लङ्गरलाई चाहिँ कुनै पनि ठाउँमा जब अप्ठ्यारो आइलाग्दा यसले चाहिँ सही प्रकारले अड्केर अरूलाई चाहिँ सहारा दिएर त्यसले चाहिँ अड्काइराख्छ र जोगाइराख्छ त्यसरी बुझिन्छ। Therefore the author of the book of Hebrews in chapter 6 verse 18 and 19, त्यसै कारण हिब्रूको पुस्तकको लेखकले 6को 18 र 19 मा he says, उहाँले भन्नुहुन्छ our anchor for the soul is हाम्रो प्राणको जुन लङ्गर छ our hope. त्यो चाहिँ हाम्रो आशा हो। that by two immutable things in which it was impossible for God to lie, we might have a strong consolation, who have fled for refuge to lay hold upon the hope set before us, which hope we have as an anchor of the soul, both sure and steadfast, and which entereth into that within the veil. यसैले कि हामी सामु राखिएको आशालाई पक्रनका निम्ति शरण लिनलाई दगुरेकाहरूले अर्थात् हामीले यी दुईटा कहिले बदलिन नसक्ने कुराहरूद्वारा जसको विषयमा परमेश्वरले झुट बोल्नु असम्भव छ बलियो सान्त्वना पाऊ। यो आशा चाहिँ हामीसित प्राणको लङ्गर जस्तै छ जो सुरक्षित र दृढ छ अनि पर्दाको भित्रपट्टिको स्थानसम्म प्रवेश गर्छ। In this text the author says र यो भागमा लेखकले भन्नुहुन्छ anchor is the hope of our soul. र यो लङ्गर भन्नाले हाम्रो आत्माको निम्ति दृढ लङ्गर हो। Yes, we all have the inner being which we call as our soul. हामी सबैसँग भित्री प्राण छ जसलाई हामीले प्राण भन्छौँ। Right. Whenever we have to face certain trials or tempests in our spiritual life, जब हाम्रो जीवनमा कुनै परीक्षा अथवा आत्मिक तुफान हामीले अनुभव गर्छौँ, our soul within us, it starts wavering. हामी भित्र भएको प्राण चाहिँ डगमगाउन लाग्छ। At such moments, यस्तो अवस्थामा it is a hope that keeps us very safe and secure. त्यस्तो अवस्थामा त्यही आशा हो जसले हामीलाई चाहिँ अति सुरक्षित र आशावान बनाउँदछ। By the way, hope, the definition for the word hope is यहाँ आशाको जुन परिभाषा छ, the belief or expectation that some good that is wished for will come or can come.
र एक प्रकारको आशा अथवा विश्वास जसद्वारा हामीले चाहिँ एउटा असल कुनै कुराहरू हाम्रो जीवनमा आइलाग्ने छ भन्ने सोच हो। Yes. In hope means we wish for something, to something good to happen in our life in future. आशा भन्नाले हाम्रो जीवनमा कुनै प्रकारको असल कार्य हुनेछ भन्ने एउटा शुभेच्छा। That is the general meaning or the definition for the word hope. र यो आशाको प्रायः जस्तो साधारण परिभाषा यही नै हो। The author of the book of Hebrews says the hope is made of two immutable things by an oath. हिब्रूको लेखकले भन्दछ यो आशा चाहिँ दुईटा एकदमै नछुट्याइने कुराद्वारा जोडिएको छ। And hence God cannot lie or change it. त्यसैकारण परमेश्वर झुट पनि हुनुहुन्न, कहिले बदलिनुहुन्न पनि। That is, the word hope for God is a firm assurance. र परमेश्वरमा पाउने आशा चाहिँ एउटा स्थिर निश्चयता हो। It's not immutable. त्यो चाहिँ अलग गर्न सकिँदैन। And going further अझ अगाडि गएमा to the book of Psalms chapter 42 verse 5. भजन सङ्ग्रह 42 को 5औं पदमा In one occasion the psalmist says, एउटा क्षेत्रमा भजन सङ्ग्रहको लेखकले भन्नुहुन्छ, you know that he was a shepherd boy and God anointed him to be king over Israel. हामी सबैलाई थाहा छ कि उहाँ चाहिँ एउटा गोठालो केटा हुनुहुन्थ्यो र उहाँलाई परमेश्वरले इजरायलको राजाको रूपमा नियुक्त गर्नुभयो। To fight the battles on behalf of the people of God. परमेश्वरका जनहरूको पक्षमा युद्ध लडिदिन। So he had many ups and downs in his life. र उसको जीवनमा धेरै उतार चढाव आएका थिए। From the time he killed Goliath, जब उसले गोलियतलाई मारे त्यस पश्चात and he was going through a very tough time in his life. र उहाँ चाहिँ आफ्नो जीवनमा धेरै कठिन अनुभवमा जाँदै हुनुहुन्थ्यो। Yes. So at the same time he learned how to live very closely with God. तर सँगसँगै उहाँले यो पनि सिक्नुभयो कि परमेश्वरको नजिक कसरी जिउनु पर्छ। And about him God gave a testimony, he is a man after my own heart. र उहाँको बारेमा परमेश्वरले नै स्वयं साक्षी दिनुभयो कि ऊ चाहिँ मेरो हृदय अनुसारको मानिस Though हो। God was with him, परमेश्वर उहाँसँग भए तापनि he behaved himself very wisely in all his ways. उहाँले आफ्नो हरेक चालचलनमा धेरै बुद्धिमत्ता सहित व्यवहार गर्नुभयो। And he did the will of God. उहाँले To a परमेश्वरको very इच्छा great पूरा deal in every गर्नुभयो aspect of his life. र उहाँ आफ्नो जीवनको हरेक क्षेत्रमा एकदम बुद्धि पुर्याएर काम गर्नुभयो। Now, there were times when he was also tossing to and fro. एउटा जस्तो समयमा उहाँ पनि हुत्तिनु भएको थियो यता र उता। He had to face many tempests like a ship that is in the ocean faces tempests. जसरी समुद्रमा तुफान आउँदाखेरि जहाज हुत्तिन्छ त्यसरी उहाँको जीवनमा पनि धेरै प्रकारको समुद्र रूपी तुफानहरू आएको थियो जसमा उहाँ हुत्तिनु भएको थियो। Many times he was broke down. धेरै पटक उहाँ तोडिनु पनि भयो। Therefore in Psalms 42 verse 5, त्यसैकारण भजन सङ्ग्रह 42 को 5औं we find पदमा how he consoles his own soul. उहाँले आफ्नै प्राणलाई कसरी सान्त्वना दिनुहुन्छ हामी यहाँ पाउँछौँ। Why art thou cast down, O my soul, and why art thou disquieted in me? Hope thou in God, for I shall yet praise him for the help of his countenance. हे मेरो प्राण त किन खिन्न हुन्छस् अनि किन त म भित्र व्याकुल हुन्छस्। परमेश्वरमाथि आशा राख, किनकि उहाँको चेहराको सहायताको खातिर म अझै पनि उहाँको स्तुति गर्नेछु। When he was very much shattered in his life, आफ्नो जीवनमा जब उहाँ धेरै नै तहस नहस हुनुभयो and when no one else came for his rescue in life, उहाँलाई छुटाउनको निम्ति कोही पनि जब अगाडि आएनन् he felt very much disquieted. र उहाँ धेरै नै निराश हुनुभयो। He lost his peace उहाँले आफ्नो शान्ति गुमाउनु भयो and he lost his inner rest. र उहाँले भित्री विश्रामलाई गुमाउनु भयो। No one to console him or no one to inspire him or encourage him. उहाँलाई सान्त्वना दिनुको निम्ति, उहाँलाई उत्साह दिनुको निम्ति, उहाँलाई प्रोत्साहन दिनुको निम्ति कोही पनि थिएनन्। He was left alone उहाँ एक्लै छाडिनु भयो। and he comforts his own soul saying, "Oh my soul, उहाँले why art thou disquieted?" उहाँले आफ्नै प्राणलाई यसरी उत्साह दिनुहुन्छ, हे मेरो प्राण त किन उदास हुन्छस्। Hope thou in God. र परमेश्वरमा आशा राख। And he comforted his own soul to trust or hope in God. उहाँले आफ्नै प्राणलाई सान्त्वना दिएर आशा र भरोसा चाहिँ परमेश्वरमा राख्नु भनेर सल्लाह दिनुभयो। Because he had a firm faith in him किनकि परमेश्वरमा उहाँको ठुलो विश्वास थियो that it was God who called him, किनकि परमेश्वरले नै उहाँलाई बोलाउनु who भएको had थियो, chosen him, परमेश्वरले चुन्नुभयो who had anointed him to be king over र Israel. परमेश्वरले इजरायलमाथि राजा पनि उहाँलाई नियुक्त गर्नुभयो। So as he says in 138 verse 8, जसरी 138 को 8औं पदमा भनिएको छ, he had a firm faith in God that the Lord will perfect that which is concerned about him. र उहाँप्रतिको जुन उद्देश्य छ त्यो परमेश्वरले पूरा गर्नुहुन्छ भन्ने उहाँमा ठुलो भरोसा थियो। The Lord will perfect that which concerneth me.
परमप्रभुले मसित सम्बन्धित जे कुरा छ सो पूरा गर्नुहुनेछ। So he had a firm faith in God that he who has started a good work in him, he will perfect it, and God is very much concerned about his life. र उहाँलाई यो भरोसा थियो कि जुन काम उहाँले सुरु गर्नुभयो त्यो सुरु गरेको पुरा अभिप्राय परमेश्वरले उहाँको जीवनमा पुरा गर्नुहुन्छ भन्ने परमेश्वरमा And पूर्ण therefore, भरोसा in full assurance, in 62:5, त्यसैकारण पूर्ण निश्चयताको साथमा भजन सङ्ग्रह 62 को 5औं he पदमा speaks to his own soul. उहाँले आफ्नै प्राणसँग यसरी Yes, बोल्नुहुन्छ, my soul find rest in God, हो मेरो प्राण परमप्रभुमा तैँले विश्राम ले and my hope comes from him. र आशा उहाँबाट आउँछ। My soul, wait thou only upon God, for my expectation is from him. हे मेरो प्राण त परमेश्वरको बाटो हेर, किनकि मेरो आशा उहाँबाट नै पूरा हुन्छ। So he was comforting his soul, saying, rest in God. उहाँले आफ्नो प्राणलाई सान्त्वना दिँदै यो भन्नुभयो, परमेश्वरमा विश्राम ले, My hope will come from God. मेरो आशा उहाँबाटै नै आउनेछ। In our personal lives too, हाम्रो व्यक्तिगत जीवनमा पनि Christian life cannot be always expected to be very bright and very much shining. क्रिस्चियन जीवनमा सधैँ चमक र एकदमै उन्नतशील हुनेछ भन्ने सधैँ आशा हामीले राख्न सक्दैनौँ। Many Christians, they have a wrong feeling. धेरै क्रिस्चियनहरूमा यो गलत सोच छ। They think once we come to God, उनीहरूले सोच्छन् कि एकपटक साँचो परमेश्वरमा आएमा, once we believe in Him, एकपटक उहाँलाई विश्वास गरेमा everything will always work out for our good and we will always be prospering. र सबै कुरा हाम्रो निम्ति असलै हुनेछ र हामी सधैँ उन्नतशील मात्र हुँदै जानेछौँ भन्ने सोच हुन्छ। But that is not the true Christian life. तर त्यो साँचो क्रिस्चियन जीवनै होइन। There are times we may have to face many fiery trials. यस्तो यस्तो समयहरू आउनेछ, त्यहाँ हामीले अग्निमय परीक्षाहरूको सामना गर्नुपर्नेछ। Yes, it may be allowed in our life as a test of our faith. यो चाहिँ हाम्रो जीवनमा विश्वासको जाँचको लागि हुन आउन परमेश्वरले अनुमति दिनुहुनेछ। It was on such occasions यस्ता उपलक्ष्यमा a true child of God must divert his attention from anyone else in this world and focus only on Christ. एउटा साँचो परमेश्वरको छोराले संसारको कुनै पनि अरू स्रोतलाई छोडेर परमेश्वरतिर ध्यान केन्द्रित भएर पर्खिनुपर्छ। When we believe and trust in God, जब हामी परमेश्वरमा भरोसा राख्छौँ र विश्वास गर्छौँ, and trust in the word of God, जब परमेश्वरको वचनमा भरोसा राख्छौँ, God can speak to us. परमेश्वर हामीसँग बोल्नुहुनेछ। As we find in Jeremiah chapter 29 verse 11. जसरी यिर्मया 29 को 11 मा हामी जब हेर्छौँ, Here the For I know the thoughts that I think toward you, said the Lord, thoughts of peace and not of evil, to give you an expected end. किनकि तिमीहरूको विषयमा मैले जुन विचारहरू गरेको छु सो म जान्दछु, ती खराबीका होइनन् तर तिमीहरूका भविष्य र आशा दिने शान्तिका विचारहरू हुन्। Here God through Jeremiah the prophet says, यहाँ परमेश्वरले यिर्मयाद्वारा भन्नुभयो, I know thy plans. तिम्रो लागि I know the plans I have for you, र तिमीहरूको निम्ति मैले बनाएको योजना मलाई थाहा छ। declares the Lord. परमेश्वरले यो घोषणा All my गर्नुहुन्छ, plans for you is plans to prosper you and not to harm you. ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्। Plans to give you a hope for a better future. तिमीहरूलाई आशा र भविष्य दिनको निम्ति एउटा योजना, This is true. यो साँचो पनि हो। But for this plan to be fulfilled in our lives, हाम्रो जीवनमा यो योजना पूरा हुनुको लागि God may have to take us through various experiences. परमेश्वरले हामीलाई विभिन्न अनुभवमा लिएर जानुपर्नेछ। God had a plan about Jonah, योना प्रति परमेश्वरको योजना थियो, that he must go to Nineveh and preach to the people for Nin- their salvation. ऊ चाहिँ निनिवेमा गएर निनिवेका मानिसहरूको लागि उद्धार पाउन प्रचार गर्नको निम्ति परमेश्वरको योजना थियो। But Jonah never wanted to go to Nineveh and do God's ministry. तर योना कहिले पनि निनिवे गएर परमेश्वरको यो सेवा गर्नुपर्छ भन्ने चाहना राखेन। So he thought of running away from the presence of God. उसले परमेश्वरको उपस्थितिबाट आफूलाई टाढा पुर्याउनको निम्ति प्रयास गरिरहेको Against थियो। God's instruction, परमेश्वरको सल्लाहको विरोधमा, against God's will, परमेश्वरको इच्छाको विरोधमा we find him that now he took a ship to go to Tarshish. हामी हेर्छौँ उसले चाहिँ टर्सिस जानको निम्ति एउटा जहाज चुन्यो। But on the way, we know what happened to him. बाटोमा के भयो हामी सबैलाई थाहा छ। His ship also faced a very big danger. उसको जहाजले पनि ठुलो खतराको सामना गर्नुपर्ने भयो। Even that ship had no hope of reaching their shore.
त्यो जहाज पनि समुद्रको किनार पुग्ने कुनै आशा थिएन। And somehow it so happened that they put a lot to find out the man because of whom that a ship was facing that tempest. जहाजका मानिसहरूले चिट्टा हालेर कसको कारण यो जहाजले यस्तो दुःख भोगिरहेछ भन्ने उनीहरूले खोजी गरे। And they took Jonah and threw him out in the ocean. र According to his wishes. उनीहरूले योनालाई पाएर उसलाई समुद्रमा फालिदिए जहाँ चाहिँ समुद्रको माछाले उसलाई There निल्यो। God prepared a fish त्यहाँ चाहिँ हामी पाउँछौँ परमेश्वरले एउटा माछा तयार to गर्नुभयो swallow him. उसलाई निल्नको निम्ति। And after 3 days and 3 nights, the ship vomited him by the shore of Nineveh. 3 दिन 3 रात पछि माछाले उसलाई निनवेको समुद्री किनारमा उकेलिदियो। Once we get to know God's will and His plans, जब एक पटक हामी परमेश्वरको इच्छा र योजना जानिसक्छौँ, and if we don't want to do His will and have our own ways, यदि हामीले उहाँको इच्छालाई पूरा नगरेर आफ्नै मार्गमा हिँड्छौँ, to bring us all back to the place where God wants us to be, र परमेश्वरले हामीलाई जुन ठाउँमा छौँ त्यस ठाउँमा फेरि फर्काइ ल्याउनको लागि He can allow that we go through many ups and downs in lives. र उहाँले हामी सबैलाई फर्काइ ल्याउनको निम्ति धेरै जीवनको उतार चढावमा पुर्याउनु हुनेछ। And miraculously God brought him back to Nineveh, and through him He made all the Ninevites to be saved. उदयको तरिकाले परमेश्वरले योनालाई निनवेमा ल्याउनु भयो र फेरि निनवेमा उहाँले यसरी उपयोग गर्नुभयो कि धेरैले उद्धार पाए। And therefore, as true children of God, त्यसै कारण साँचो परमेश्वरको छोरा छोरीहरूमा whenever we look to certain hurdles or certain hindrances or certain opposing powers working against us, against the plan of God, जब हामीले हाम्रो जीवनमा कुनै विपरीत प्रकारको बाधा विघ्नहरू अडचनहरू जो परमेश्वरका छोराछोरीमा आउँछ त्यसलाई हेर्छौँ, they should never be distressed or perplexed. त्यस्तो समयमा उनीहरू चाहिँ निरुत्साहित र अल्लमल्ल पर्नु हुँदैन। It is at such times यो यस्तो समय हो, we have to trust more in God. यस्तो समयमा परमेश्वरमा बढी भरोसा राख्नुपर्छ। As such, God will use us for His glory and have His own ways and plans in our lives perfectly. यसरी चाहिँ परमेश्वरले आफ्नो महिमाको लागि हामीलाई आफ्नो उद्देश्य र योजना अनुसार सिद्ध तरिकाले उपयोग गर्नुहुनेछ। Right. Again we read in Proverbs 23:18, फेरि हितोपदेश 23:18 मा पनि हामी पढ्छौँ, where Solomon speaks about our hope. जहाँ सोलोमनले आशाको बारेमा भन्नुहुन्छ। For surely there is an end, and thine expectation shall not be cut off. किनकि निश्चय यसैमा इनाम छ र तिम्रो आशा टुट्ने छैन। Here King Solomon says, यहाँ राजा सोलोमनले भन्नुहुन्छ, when we put our trust in God जब हामीले आफ्नो भरोसा परमेश्वरमा राख्छौँ and hope in Him that some good will come in the future, र हाम्रो आशा उहाँमा केन्द्रित गर्यो भने भविष्यमा असल कुरा देखा पर्नेछ this our expectation will never be cut off. र हाम्रो आशा चाहिँ कहिले पनि तोडिने छैन। Surely there is an end. साँच्चै नै त्यहाँ एउटा अन्त छ। Many times we are perplexed र धेरै पटक हामी दोधारमा हुन्छौँ because we look to the present. किनकि हामीले वर्तमानलाई निहाल्छौँ। Sometimes we forget the past कहिले कहिले विगतको कुरा बिर्सिन्छौँ and we lose our vision for the future. र हामीले चाहिँ भविष्यको लागि चाहिनुपर्ने दर्शन But गुमाइपठाउँछौँ। God works in us based on 3 tenses: तर past tense, present tense and future tense. तर परमेश्वरले हाम्रो जीवनमा 3 काल अनुसार काम गर्नुहुन्छ, वर्तमान भविष्य र भूतकालको अवस्थामा। How He led us through, र यसरी यो अवस्थामा कसरी डोर्याउनुहुन्छ or how we were taken through, र कसरी हामीलाई यी मार्गहरूमा डोर्याएर लगिन्छ, God considers. यसमा परमेश्वरले नै ध्यान दिनुहुन्छ। And how we are living now, अहिले हामी कसरी बाँचिरहेको छौँ God takes an account of it. त्यसको पनि उहाँले लेखा लिनुहुन्छ। And what He should do for us. अब उहाँले हाम्रो लागि के गर्नुपर्ने त, And He plans for it. He plans for it. त्यसको लागि उहाँले योजना बनाउनुहुन्छ। Yes. Therefore, in many places in Bible, त्यसै कारण बाइबलको धेरै ठाउँहरूमा, for example, in one place, King David says, एक ठाउँमा दाउद राजाले भन्नुहुन्छ, He led us through fire and through water. उहाँले हामीलाई आगो र पानीको माझ लिएर जानुहुन्छ Now He has brought us to a wealthy place. र अहिले उहाँले हामीलाई चाहिँ फलिफापको ठाउँमा ल्याउनु भएछ। So God looks to our past, how He led us. र उहाँले हाम्रो भूतकालमा हामीलाई कसरी डोर्याउनु भयो त्यो पनि निहालेर हेर्नुहुन्छ And He plans what He must do for us. र उहाँले हाम्रो निम्ति अब के गर्नुपर्ने त्यसको लागि पनि योजना बनाइदिनुहुन्छ। So He says He brought us to a wealthy place. र उहाँले अब भन्नुहुन्छ कि उहाँले मलाई एउटा फलिफाप भएको ठाउँमा ल्याउनु भएको So छ। in our life also, हाम्रो जीवनमा पनि we should never trust in God only for momentary benefits. हाम्रो जीवनमा क्षणिक फाइदाको लागि हामीले कहिले पनि परमेश्वरलाई भरोसा
राख्ने हैन or we should not be troubled within us. र हामी भित्र हामी विचलित पनि हुने हैन Never be perplexed under any circumstance. र कुनै पनि परिस्थितिमा हामी दोधारमा रहनु हुँदैन Why God is silent? किन परमेश्वर चुप हुनुहुन्छ Why God doesn't answer to my किन prayer? परमेश्वरले मेरो प्रार्थनाको उत्तर दिनुभएको छैन Why these problems and sufferings? किन यो समस्या र कष्टहरू छन् Why these trials? यो सबै परीक्षाहरूलाई चाहिँ व्यवस्था गर्नुपर्छ In Deuteronomy 8:16, व्यवस्था 8 को 16 मा it's made it very clear. यहाँ प्रश्न गरिएको छ He proved thee to do the good at the latter end. र पछिल्लो अन्तमा हाम्रो जीवनमा असल गर्नुको लागि As the Lord gave double the job in the end. After he went through a very big trial. जब अय्युब चाहिँ ठुलो परीक्षाको मार्ग गएपछि परमेश्वरले उहाँलाई दोब्बर दिनुभयो In Deuteronomy 8:2 and 8:16. व्यवस्था 8 को 2 र 8 को 16 मा In 8:2 we find why God leads us through temptations. र 8 को 2 मा हामी थाहा पाउँछौँ किन परमेश्वरले हामीलाई परीक्षाको बाटोमा डोर्याउनुहुन्छ That he might know what is in our heart. ताकि उहाँले जान्न सक्नु भएको होस् कि हाम्रो हृदयभित्र के लुकिएको छ Yes, whether we will keep all his commandments. उहाँको सबै आज्ञाहरू हामी पालन गर्छौँ कि गर्दैनौँ त्यो जान्न In verse 16, 16औं पदमा फेरि he led us through that path उहाँले हामीलाई यस्तो मार्गमा डोर्याउनुहुन्छ because he wanted to do some good at our latter end. हाम्रो अन्तिमको अन्तमा केही असल गर्न सक्नु भएको होस् That should be our hope. त्यही नै हाम्रो आशा हुनुपर्छ What we hope in Christ that some good or some better will come to me in future is other called the hope. र हाम्रो जीवनमा हुने आशाले चाहिँ अन्तिममा अथवा भविष्यमा हाम्रो जीवनमा के खराबी र उत्तम कुराहरू आइलाग्नेछन् त्यसलाई नै आशा भनिन्छ Again, Apostle Peter says in chapter 5 verse 10 in his first epistle, and the God of all grace who called you to his eternal glory in Christ. र ख्रिस्टमा हुने अनन्तको महिमाको लागि सबै अनुग्रहको परमेश्वर जसले तिमीलाई बोलाउनु After भयो you have suffered a little while, तब तिमीले थोरै क्षणिक कष्टहरू will भोगेपछि himself restore you and make you strong, firm and steadfast. उहाँले आफै नै तपाईलाई स्थापित गर्नुहुनेछ र उहाँले तपाईलाई बलियो र स्थिर बनाउनुहुनेछ 1 Peter 5:10. पहिलो पत्रुस 5 को 10 But the God of all grace, who had called us unto his eternal glory by Christ Jesus, after that ye have suffered a while, make you perfect, establish, strengthen, settle you. तर सबै अनुग्रहका परमेश्वर जसले ख्रिस्ट येशूद्वारा हामीलाई आफ्नो अनन्त महिमामा बोलाउनु भएको छ तिमीहरूले केही समयसम्म दुःख भोगेपछि उहाँ आफैले तिमीहरूलाई सिद्ध स्थिर बलवान र स्थापित पार्नुहुनेछ Yes, so from all these texts one thing we know. यी सबै पदबाट हामीले एउटा कुरा जान्ने छौं Never focus on what is happening at momentarily in our lives. र अहिले वर्तमानमा के भइरहेको छ त्यसमा हामीले बढी ध्यान केन्द्रित नगरौं We must hope in God expecting some good is going to take place. र हामीले परमेश्वरमा अझ यो आशा राख्नुपर्छ कि अन्तमा केही न केही भलाइले स्थान लिनेछ Yes, and in Acts we read, प्रेरितमा हामी पढ्छौं the shipmen they released 4 anchors into the sea. र उनीहरूले समुद्रमा 4वटा लंगर खसालेका थिए Yes, that means the tempest was so severe त्यसको मतलब समुद्री तूफान यति भयावह that थियो 1 or 2 anchors they couldn't control their ship. एउटा र दुईटा लंगरले जहाजलाई नियन्त्रण गर्न सकिरहेका थिएनन् In our spiritual life, हाम्रो आत्मिक जीवनमा पनि we also can see 4 anchors in the हामीले पनि scriptures. हामीले पनि हाम्रो आत्मिक जीवनमा 4 प्रकारको लंगर देख्न सक्छौं Colossians chapter 1 verse 23. कलसी 1 को 23औं पदमा Here the gospel of God is said to be an anchor in our life. यहाँ चाहिँ परमेश्वरको सुसमाचार पनि हाम्रो जीवनको लागि एउटा लंगर स्वरूप हो If ye continue in the faith grounded and settled, and be not moved away from the hope of the gospel which ye have heard. यदि तिमीहरू जग बसालेर र स्थिर भएर विश्वासमा लागिरह्यो भने र सुसमाचारको आशाबाट हटेन भने जुन सुसमाचार तिमीहरूले सुनेका छौ जुन चाहिँ स्वर्गमुनि भएको हरेक प्राणीलाई प्रचार गरिएको थियो जसको सेवक म पावल बनाइएको छु The first anger or the first hope in our life comes to us through the gospel. र सबभन्दा पहिलो जुन लंगर छ त्यो चाहिँ सुसमाचारद्वारा हाम्रो जीवनमा स्थापित हुन्छ Gospel is the power of God unto salvation to everyone that believes. सुसमाचार चाहिँ परमेश्वरको शक्ति हो उद्धारको लागि जो जतिले विश्वास गर्छन् तिनीहरूको निम्ति Salvation doesn't mean for our failures or for our mistakes God will not chasten us or he will not judge us. उद्धारको मतलब यो हैन कि परमेश्वरले हामीलाई सजाय दिनुहुन्न हामीलाई ताड्न दिनुहुन्न In 2 Thessalonians 1:8, दोस्रो थेसलोनिकी 1 को 8 मा हामी पाउँछौं Bible makes it very clear.
बाइबलले यो प्रष्ट गर्छ। Now, God's judgment in future is reserved only for the disobedient and not for those who obey the gospel or obey the Lord Jesus Christ. र परमेश्वरको जुन दण्ड छ अन्तिम समयमा अनाज्ञाकारीहरूमाथि आउनेछ, तर जो जतिले ख्रीष्टको सुसमाचार विश्वास गर्दछन् र पालन गर्छन् उनीहरूको लागि होइन। When we say God will give us hope and He will do what best He can do for us in future. जसरी हामी भन्छौँ परमेश्वरले हामीलाई आशा दिनुहुन्छ र भविष्यमा कुन तरिकाले हाम्रो निम्ति काम थालनी गर्नुहुन्छ। If God wants to give us or do good to us in the end, then why judgment is reserved? यदि परमेश्वरले अन्तमा हाम्रो लागि राम्रो काम गर्नुहुन्छ भने किन फेरि अगाडि चाहिँ इन्साफ ल्याउनुहुन्छ त? Yes. Romans 1:16. रोमी 1:16। For I am not ashamed of the gospel of Christ, for it is the power of God unto salvation to everyone that believeth. किनकि म ख्रीष्टको सुसमाचारसँग लजाउँदिन, किनकि विश्वास गर्ने हरेकका लागि, पहिले यहुदीका लागि र ग्रीकका लागि मुक्तिका निम्ति यो परमेश्वरको सामर्थ्य हो। It is true, gospel brings us salvation. यो साँचो हो कि सुसमाचारले उद्धार ल्याउँछ। But in Thessalonians, Paul says, तर थेसलोनिकीमा पौलले भन्नुहुन्छ for the disobedient, God has reserved judgment. अनाज्ञाकारिताको निम्ति परमेश्वरले इन्साफ साँची राख्नु भएको छ। Again, 2 Thessalonians 1:8. दोस्रो थेसलोनिकी 1:8 In flaming fire, taking vengeance on them that know not God, and that obey not the gospel of our Lord Jesus Christ. र परमेश्वरले नचिन्नेहरू र हाम्रा प्रभु येशू ख्रीष्टको सुसमाचार पालन नगर्नेहरूलाई बदला दिनुहुन्छ। Gospel is a hope. सुसमाचार चाहिँ आशा हो, At the same time, तर साथसाथमा that is only for the obedient people. त्यो आज्ञाकारी मानिसहरूको लागि But मात्र। for the disobedient, तर अनाज्ञाकारीको निम्ति gospel never can bring any hope. सुसमाचारले कुनै आशा उब्जाउन For सक्दैन। them, only judgment is reserved. तिनीहरूको लागि केवल इन्साफ जोगिएको हुन्छ। And this gospel is not an ordinary gospel. यो सुसमाचार साधारण सुसमाचार होइन। It is said to be the glorious gospel in 2 Corinthians 4:4. यसलाई महिमित सुसमाचार भनिन्छ, जो दोस्रो कोरिन्थी 4:4 पदमा लेखिएको It is छ। said to be the glorious gospel यो चाहिँ महिमित सुसमाचार भनिदछ because किन God has called us all to obtain His very glory. परमेश्वरले उहाँको महिमालाई प्राप्त गर्नुको निम्ति हामीलाई बोलाउनु भएको छ। In whom the God of this world hath blinded the minds of them which believe not, lest the light of the glorious gospel of Christ, who is the image of God, should shine unto them. जसमा यस संसारको ईश्वरले विश्वास नगर्नेहरूका मनहरूलाई अन्धा पारेको छ, ख्रीष्टको महिमाको सुसमाचारको ज्योति तिनीहरूमाथि नचम्कोस् भनेर ख्रीष्टलाई परमेश्वरको प्रतिरूप हुनुहुन्छ। 2 Thessalonians 2:14. दोस्रो थेसलोनिकी 2:14 पद। Here we read, यहाँ हामी पढ्छौँ, we are all called by the gospel to the obtaining of the glory of our Lord Jesus Christ. हामी सबैलाई चाहिँ प्रभु येशू ख्रीष्टको महिमित सुसमाचारद्वारा बोलाइएको छ। Whereunto he called you by our gospel to the obtaining of the glory of our Lord Jesus Christ. यसैका निम्ति हाम्रो प्रभु येशू ख्रीष्टको महिमा पाओ भनेर उहाँले तिमीहरूलाई हाम्रो सुसमाचारद्वारा बोलाउनु भयो। Gospel is our hope. सुसमाचार हाम्रो आशा हो। It brings salvation यसले उद्धार ल्याउँछ and judgment to the disobedient, र अनाज्ञाकारीमाथि इन्साफ, and for the obedient, आज्ञाकारीमाथि the glorious gospel helps him to obtain the eternal glory in heaven. महिमित सुसमाचारले चाहिँ स्वर्गमा हामीलाई अनन्तको महिमा प्राप्त गर्न मद्दत गर्दछ। This is our first anger, our first point of hope in our life. यो चाहिँ हाम्रो पहिलो लङ्गर रूपी आशा हो, That is the gospel. जो सुसमाचार हो। Secondly, दोस्रो in 1 Thessalonians 5:8, पहिलो थेसलोनिकी 5:8 पदमा Apostle Peter in 1 Peter 1:3 says, पत्रुसले 1:3 मा भन्नुहुन्छ, 1 Peter पहिलो पत्रुस 1, 1:3 मा, Blessed be the God and Father of our Lord Jesus Christ, which according to his abundant mercy hath begotten us again unto a lively hope by the resurrection of Jesus Christ from the dead. हाम्रो प्रभु येशू ख्रीष्टका परमेश्वर र पिता धन्य हुन्, जसले आफ्नो ठुलो दया अनुसार येशू ख्रीष्टको मरेकाहरूबाटको बौरी उठाइद्वारा एउटा जिउँदो आशाका निम्ति हामीलाई नयाँ गरी जन्माउनु भएको छ। also read 1 Thessalonians 5:8. पहिलो थेसलोनिकी 5:8 पद पनि पढ्नुहोस्। But let us who are of the day be sober, putting on the breastplate of faith and love, for an helmet the hope of salvation. तर हामी चाहिँ जो दिनका हौं, विश्वास र प्रेमको कवच अनि मुक्तिको आशा रूपी टोप पहिरेर सचेत रहौं। In the first point, पहिलो बुन्दामा gospel brings hope to us.
सुसमाचारले हामीमा आशा ल्याउँछ that we can obtain the eternal glory in the end of our life. हाम्रो जीवनको अन्तमा हामीले अनन्तको महिमा प्राप्त त्यसबाट गर्न In सक्नेछौँ 1 Thessalonians 5:8, पहिलो थेसलोनिकी 5 को 8औं पदमा hope brings salvation to our lives. आशाले हाम्रो जीवनमा उद्धारको काम गर्नेछ Salvation doesn't mean उद्धारको अर्थ यो the होइन initial salvation that a person obtains from his sins and curses. र सुरुमा आफ्नो पाप र श्रापहरूदेखि पाउने उद्धार त्यो मात्र होइन Therefore, 1 Peter 1:3 त्यसैगरी says, पहिलो पत्रुस 1 को तेस्रो पदमा उहाँले the भन्नुहुन्छ salvation begins in our life when we receive the gospel and accept Jesus in our life being the first time. जब हामीले सुसमाचारलाई विश्वास गरेर येशू ख्रीष्टलाई पहिलो पटक हाम्रो जीवनमा ग्रहण गर्छौं त्यो दिनदेखि उद्धारको काम सुरु हुन्छ After receiving the first salvation, पहिलो उद्धार पाएपछि we need to work out this salvation throughout our lifetime, र हाम्रो जीवन कालसम्म हामीले यो उद्धारको कामलाई निरन्तरता दिनुपर्छ fighting a good fight of faith, विश्वासको उत्तम युद्ध लड्दै so that we may be able to receive the salvation which is the end of our faith. ताकि हामी सबैले उद्धार पाउन सकौं जो हाम्रो अन्तको विश्वास हो 1 Peter 1:9 reads, Receiving the end of your faith, even the salvation of your souls. र तिमीहरूको विश्वासको परिणाम अर्थात् तिमीहरूका प्राणहरूको मुक्ति प्राप्त गर्दछौ so salvation has different aspects. One is called initial salvation we receive to our soul त्यो उद्धारको पनि अनेक चरणहरू छन् पहिलो चाहिँ हाम्रो प्राणको उद्धार by listening to the gospel, believing in Jesus, and by the confession of our sins, we are saved. सुसमाचार सुनेर विश्वास गरेर र हाम्रो पापहरू स्वीकार गरेर हामी हाम्रो पापलाई क्षमा प्राप्त गर्दै हामीले यो उद्धार पाउँछौं For example, उदाहरणको लागि Mark 16:16 reads, मर्कुस 16 को 16 मा पढिन्छ he that believes and is baptized shall be saved. जसले विश्वास गर्छ र बप्तिस्मा लिन्छ उसको उद्धार हुनेछ So when we believe the gospel and obey the gospel by taking water baptism for the remission of our sins, we enter into the first step of our salvation. जब हामी विश्वास गर्छौं र विश्वास गरेर पानीको बप्तिस्मा लिन्छौं तब हामी उद्धारको पहिलो अनुभवमा प्रवेश गर्दछौं He that believeth and is baptized shall be saved, but he that believeth not shall be damned. जसले विश्वास गर्छ र बप्तिस्मा लिन्छ उसले मुक्ति पाउनेछ तर विश्वास नगर्नेले दोषी ठहरिनेछ Yes. So this is only the initial part of our salvation. र यो चाहिँ हाम्रो उद्धारको सुरुको भाग हो At the same time, सँगसँगै we also read, हामीले अरु पनि पढ्छौं we need to work out the salvation daily in our life, as we read in Philippians 2:12. फिलिपी 2 को 12 पदमा हामीले हेर्दछौं यो उद्धारको कामलाई हामीले दिनहुँ लिएर कार्य गर्नुपर्छ Work out your own salvation with fear and trembling. तर मेरो अनुपस्थितिमा जन व्रत गरी डराउँदै र कामदै आफ्नो मुक्तिको काम पूरा गर Work out your own salvation means आफ्नो उद्धार चाहिँ भएर कम्पन साथ पूरा गर्न every पर्नुको truth मतलब that God reveals. र हरेक सत्यता जो परमेश्वरले प्रकट To गर्नुहुन्छ practice the truth, we need to struggle. र सत्यतालाई व्यवहारमा ल्याउनको निम्ति हामी संघर्षरत Struggle रहनुपर्छ in prayers. प्रार्थनामा संघर्ष गर्नुपर्छ Struggle in doing God's will, परमेश्वरको इच्छा पूरा गर्नमा संघर्ष गर्नुपर्छ so that we may be able to receive the salvation which is the end of our faith. ताकि हामी सबैले चाहिँ उद्धारको कामलाई अन्तिमसम्म विश्वासद्वारा हासिल गर्न सकौं That's why Saint Paul says in 1 Timothy 6:12, त्यसैगरी सन्त पौलले पहिलो तिमोथी 6 को 12औं पदमा यसरी भन्नुहुन्छ I have fought a good fight of faith. मैले विश्वासको उत्तम युद्ध लडे I have finished my course. मैले मेरो दौड सिध्याए And therefore there is laid for me a crown of र righteousness. मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ And he tells Timothy, उहाँले तिमोथीलाई यसरी भन्नुहुन्छ fight a good fight of faith विश्वासको उत्तम युद्ध लड and lay hold on to eternal life. र अनन्त जीवनलाई पक्रिराख Fight the good fight of faith, lay hold on eternal life, whereunto thou art also called. पहिलो तिमोथी 6 को 12 पद विश्वासको असल लडाई लड अनन्त जीवनलाई पक्री राख Paul writes to Timothy, fight a good fight of faith. पौलले तिमोथीलाई भन्नुहुन्छ विश्वासको उत्तम लडाई लड And about his own life he says, I have fought a good fight of faith. र आफ्नै जीवनको सन्दर्भमा उहाँले भन्नुहुन्छ मैले विश्वासको उत्तम युद्ध लडे So throughout our lifetime, there is a fight called the fight of faith. हाम्रो जीवन कालसम्म त्यहाँ एउटा युद्ध छ जो चाहिँ विश्वासको युद्ध हो It is otherwise called working out our salvation, that we may make ourselves worthy to receive that salvation which is the end of our soul. अर्को End of our शब्दमा faith. उद्धारको कामलाई निरन्तरता दिन जसलाई हामीले अन्तिम समयमा पूरा गरेर प्राप्त गर्नेछौं This eternal life
we get through our salvation is another hope. र अनन्त जीवन जो उद्धारको माध्यमद्वारा पाउँछौँ यो अर्को आशा हो। The third point, the third anger or the third hope that we are given is अब तेस्रो लङ्गर जो हामीलाई दिएको छ Colossians chapter 1 verse 27. कोलोसी 1:27 पद हो। Christ in us is the hope of glory. यस रहस्यको महिमामय सम्पत्ति अन्य जातिहरूमा ख्रीष्ट हामीमा हुनु हो। To whom God would make known what is the riches of the glory of this mystery among the Gentiles, which is Christ in you, the hope of glory. उनीहरू कहाँ परमेश्वरले अन्य जातिहरूको बीचमा यो रहस्यको महिमाको धन के हो सो प्रकट गर्न चाहनुभयो। महिमाको आशा ख्रीष्ट तिमीहरूमा नै रहस्य हो। Christ in us is the hope of glory, says Paul. ख्रीष्ट जो हामीमा हुनुहुन्छ उहाँ नै महिमाको आशा हुनुहुन्छ। When will Christ come into our life? हाम्रो जीवनमा येशू ख्रीष्ट कहिले आउनुहुन्छ? Apostle John writes, प्रेरित यूहन्नाले लेख्नुहुन्छ Jesus having quoted a saying, येशूले यसरी चाहिँ भन्नुभएको थियो, on that day you will know, त्यो दिन तिमीले जान्नेछौ, I in my Father, म मेरो पितामा, you in me, तिमी ममा, and I in you. म तिमीहरूमा। Here Jesus mentions about a day. यहाँ चाहिँ येशू ख्रीष्टले एउटा दिनको बारेमा व्याख्या The गर्नुभयो। day we receive the anointing of the Holy Spirit. त्यो दिन चाहिँ हो पवित्र आत्माको अभिषेक। We are anointed by the Holy Spirit, जब हामी पवित्र आत्माद्वारा अभिषेक पाउँछौँ, wherewith both the Father and the Son comes and make their abode in our heart. जब पिता र पिता र पवित्र आत्मा हामीमा आउनुहुन्छ तब दुवै बास गर्नुहुन्छ। Since then, तबदेखि लिएर we will get a new hope. र त्यो दिन हामीले नयाँ आशा पाउनेछौँ। What is that? त्यो के हो? Jesus said again, येशूले फेरि when भन्नुभयो, the Spirit of truth will come, जब सत्यको आत्मा आउनुहुनेछ, He will lead you into all truth. उहाँले तपाईलाई सबै सत्यतामा डोर्याउनु हुनेछ He'll convict you of your sins, र उहाँले तपाईको पापको बारेमा तपाईलाई निश्चय convince you of God's righteousness, परमेश्वरको धार्मिकताको बारेमा बताउनु हुनेछ and the subsequent judgment also. र पछि आउने इन्साफ पनि। So through the Holy Spirit, पवित्र आत्माको सहयोगद्वारा or by the indwelling of Christ in our lives, ख्रीष्ट हामी भित्र वास गरेको अनुभवद्वारा, with the help of the Holy Spirit, पवित्र आत्माको सहयोगद्वारा we can understand clearly about God's eternal plans, purposes, will, power, wisdom, character, and so on in our lives. र परमेश्वरको जुन इच्छा छ, जो हामी प्रति हुने योजना, उहाँको इच्छा, उहाँको शक्ति, उहाँको सामर्थ सबै कुराहरू प्रकट हुनेछ। Yes, therefore we need to receive the anointing of the Holy Spirit. त्यसैकारण हामी सबैलाई पवित्र आत्माको अभिषेक चाहिन्छ। And through the Holy Spirit, पवित्र आत्माद्वारा we must also make sure what is God's plan for our personal life. हाम्रो व्यक्तिगत जीवनमा पनि परमेश्वरको योजना के छ त्यसको निश्चयता हामीले The पाउनुपर्छ। purpose of our calling, that we are called to obtain His glory, उहाँको महिमा प्राप्त गर्नको निम्ति जुन बुलावट हामीले पाएका छौँ, His will, that how we should sanctify our lives and suffer to any extent to do God's perfect will as Christ did. उहाँको इच्छामा सहभागी हुँदै उहाँको सिद्ध इच्छा पूरा गर्नको निम्ति हरेक कष्टको कुनै पनि स्तरमा हामी पुग्न तयार हुनुपर्छ। His power and His wisdom, उहाँको शक्ति र उहाँको ज्ञान, and also His divine characteristics. उहाँको ईश्वरीय स्वभाव, All these fullness come into our life when we receive the anointing of the Holy Spirit and be guided by the Holy Spirit. जब यी सबै पूर्णताहरू पवित्र आत्माद्वारा हामीमा आउँछ त त्यसअनुसार पवित्र आत्माले हामीलाई अगुवाई पनि गर्नुहुनेछ। Until we come to the measure of the fullness of the stature of Christ. जबसम्म हामी ख्रीष्टको नापको कदसम्म आउँदैनौँ, This is a third hope that we receive through the gospel. यो चाहिँ तेस्रो आशा हो जो सुसमाचारद्वारा हामीले पाउँछौँ। And when we are able to be led by the Holy Spirit जब हामी पवित्र आत्माद्वारा अगुवाई प्राप्त गर्दै डोर्याइन्छौँ and yielding ourselves that God's eternal plan may be completely, absolutely accomplished in our lives in every aspect, in जब every area, परमेश्वरको सिद्ध इच्छा चाहिँ पूर्ण रूपमा सिद्ध रूपमा पूरी तरिकाले जब पूरा हुनको लागि हामीले आफैलाई पवित्र आत्मामा सुम्पिदिन्छौँ, God will be giving us the fourth anger, परमेश्वरले हामीलाई फेरि चौथो लङ्गर दिनुहुन्छ, the fourth hope, चौथो आशा, about which we read in Titus chapter 2 verse 13. जो चाहिँ तीतस 2:13 पदमा हामी हेर्न सक्छौँ। This is the hope of His coming. र यहाँ उहाँले भन्नुहुन्छ उहाँको आगमनको आशा It is hope of our rapture. र उहाँबाट उठाएर लगिने त्यो आशा हो। Looking for that blessed hope and the glorious appearing of the great God and the Savior Jesus Christ. र त्यस धन्य आशाको र हाम्रा महान परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टको महिमापूर्ण आगमनको बाटो हेर्दै जिउनु पर्छ। The second coming of Jesus is called
a blessed hope. येशू ख्रीष्टको दोस्रो आगमन चाहिँ एउटा धन्यको आशा हो। When we receive the gospel जब सुसमाचार पाउँछौँ and salvation through the gospel सुसमाचारद्वारा फेरि उद्धार जब पाउँछौँ and water baptism for the remission of our sins through the gospel सुसमाचारद्वारा हाम्रो पापको क्षमाको निम्ति पानीको बप्तिस्मा पाउँछौँ and receiving Christ into our life through the anointing of the Holy Spirit र ख्रीष्टलाई हाम्रो जीवनमा पवित्र आत्माको अभिषेकद्वारा जब पाउँछौँ and be led in all God's ways and plans and purposes concerned about us. जब हाम्रो सन्दर्भमा परमेश्वरको इच्छा र योजनामा हामीलाई अगुवाई मिल्दछ These four anchors will lead us to get the fourth anchor. The three anchors will lead us to receive the fourth anchor. र यी सबै तीनवटा लङ्गरले हामीलाई चौथो लङ्गरमा पुर्याउँदछ। That is, we will be given a hope of the second coming of Jesus. त्यसको मतलब उहाँको येशू ख्रीष्टको दोस्रो आगमनको आशा हामीले पाउँछौँ। For which we need to be very zealous in all good works. जसको निम्ति हामी सबै असल कामको लागि डाही हुनुपर्दछ। Those who have the hope of the second coming of Christ, जो जतिलाई दो यो ख्रीष्टको दोस्रो आगमनको आशा मिलेको छ as Paul writes to Titus, र जसरी कि पौलले तीतसलाई लेखेर भन्नुहुन्छ we must with a great zeal get ourselves inward into good works. ठुलो जोशको साथमा हामी सबैहरू असल काममा लागिरहनुपर्छ And in no way we should ever make a shipwreck of our faith. र हामीले आफ्नो विश्वासको कुनै पनि कारणले विश्वासको जहाजलाई डुबाउने काम गर्नु हुँदैन। As Paul writes to Timothy in 1 Timothy 1:19 and 4:2. जसरी सन्त पौलले तिमोथीलाई पहिलो तिमोथी 1:19 मा 4:2 मा जसरी लेख्नुहुन्छ Holding faith and a good conscience, which some having put away concerning faith have made shipwreck. विश्वास र असल विवेक समाति राख, जसलाई कतिले आफूबाट पर सारेकाले विश्वासको जहाजलाई डुबाइहाले। Our faith is preserved in good conscience. हाम्रो विश्वास चाहिँ असल विवेकमा जोगाइ राखेको हुन्छ। Our conscience is our first judge. हाम्रो विवेक चाहिँ पहिलो हाम्रो न्यायकर्ता हुनुहुन्छ। Our life must always be right with God to the best of our pure conscience. हाम्रो जीवन चाहिँ सधैँ हाम्रो शुद्ध विवेकद्वारा नै सच्याएर डोर्याउनु पर्छ। A spiritual man will always judge himself. एउटा आत्मिक मानिसले सधैँ आफैलाई जाँच्ने छ। That means he has his own conscience. His conscience will make him understand what is right and what is wrong. उसको आफ्नै विवेक हुन्छ र त्यो विवेकको सहयोगद्वारा के सही हो के गलत हो त्यो जाँचिरहनेछ। Faith is preserved in good conscience. विश्वासलाई शुद्ध विवेकमा जोगाइ राख्न पर्दछ। The word faith means all divine truth, whatever is revealed to us. शब्द विश्वास भन्नाले सबै प्रकारको ईश्वरीय सत्यता जो हामीलाई प्रकट गरेर To the best of our good conscience, we must adhere to keep all these commandments. हाम्रो सबै शुद्ध विवेकको ज्ञानद्वारा हामीले सबै सत्यतालाई जोगाइ राख्नुपर्छ। If a conscience condemns us, यदि विवेकले हामीलाई दोषारोपण गरेमा we cannot live in a pure life based on faith. हामी विश्वासमा आधारित भएर एउटा पवित्र जीवन जिउन सक्दैनौँ। So we only make a shipwreck of our faith. त्यसले गर्दाखेरि हाम्रो विश्वासको जहाजलाई हामी डुबाइ पठाउँछौँ। Or we will be losing the hope of the second coming of र हामी Jesus. सबैले येशू ख्रीष्टको दोस्रो आगमनको आशालाई गुमाइ पठाउँछौँ। In 1 John 3:21, पहिलो यूहन्ना 3:21 पदमा therefore Apostle John says, त्यसैगरी प्रेरित यूहन्नाले भन्नुहुन्छ if our heart or our conscience never condemn us, we will have confidence before God. यदि हाम्रो हृदय र हाम्रो विवेकले हामीलाई चाहिँ दोषारोपण गरेन भने हामीसँग त्यो भरोसा रहनेछ। Beloved, if our heart condemn us not, then have we confidence toward God. प्रियहरू, हाम्रो हृदयले हामीलाई दोष दिँदैन भने परमेश्वरतर्फ हामीलाई साहस हुन्छ। Our heart should never condemn us, or our conscience should not condemn us. हाम्रो हृदयले कहिले पनि हामीलाई अथवा हाम्रो विवेकले हामीलाई दोषारोपण गर्नु हुँदैन। So instead of blaming others for our failures, र हाम्रो असफलताको लागि अरूलाई दोष दिनुभन्दा अगाडि only if you have learned to live to the best of our conscience, भन्दा पनि यदि हामीले चाहिँ सबभन्दा उत्तम विवेकको आधारमा हामी बाँच्न सिकेमा, as Apostle Paul says in chapter 24:16 in Acts of Apostles, जसरी सन्त पाउलले प्रेरितको पुस्तक 24:16 पदमा भन्नुहुन्छ, there he says, I do exercise myself to have always a conscience void of offense toward God and toward men. र मैले सधैँ परमेश्वर र मानिसहरूसँग शुद्ध विवेक कायम गर्नको निम्ति परिश्रम गरिरहन्छु। Herein do I exercise myself to have always a conscience void of offense toward God and toward men. अनि यसैले परमेश्वर र मानिसतर्फ विवेक सधैँभरि निर्दोष राख्नलाई म आफू प्रयत्न गर्दछु। Whatever trials you may have to face just before the coming of the Lord, प्रभुको आगमन भन्दा अगाडि जे जति प्रकारको परीक्षाहरू हामी झेल्नु छ, only if you could preserve our heart from condemning us,
हाम्रो हृदयलाई हामीलाई दोष दिनुबाट जोगाइराखेमा or a conscience to make us guilty, जुन विवेकले हामीलाई चाहिँ दोषारोपण गर्ने आत्माबाट we जोगाइराखेमा can comfortably come out of all the fiery trials, whatever we might have to face in our life. र हाम्रो जीवनमा आउने हरेक प्रकारको हरेक कठोर परीक्षाको बीचमा हामीले अति सुविधाजनक तरिकाले निस्किआउन The सक्नेछौँ। conscience has two aspects. विवेकको पनि दुईटा तत्त्वहरू छन्, As we read in 16th verse. जसरी 16औं पदमा हामी पाउँछौँ। Herein do I exercise myself यहाँ मैले आफैलाई यसरी प्रयास गरिरहन्छु to have भन्ने always a good conscience, सधैँ एउटा असल विवेक कायम राख्न, void of offense toward God. परमेश्वरको विरोधमा My conscience must always be right before God. मेरो विवेक चाहिँ सधैँ परमेश्वरको अगाडि शुद्ध राख्न, That alone is not enough. त्यो मात्र पर्याप्त छैन। Toward men also, to the best of our conscience, we must have fellowship or relationship. मानिसमा पनि हामी सबैले चाहिँ असल विवेक राखेर सङ्गति र बनाइराख्नुपर्छ। Job says in chapter 27 verse 6, अयुबले 27 को 6 पदमा भन्नुहुन्छ, My righteousness I hold fast and will not let it go. My heart shall not reproach me so long as I live. म आफ्नो धार्मिकता बलियो गरी पक्रनेछु र त्यसले जान दिने छैन। म बाँचुन्जेल मेरो हृदयले मलाई दोषी ठहराउने छैन। here Job says, यहाँ अयुबले my भन्नुहुन्छ, heart will not reproach me so long as I live. जबसम्म म बाँच्नेछु मेरो हृदयले मलाई दोष दिने छैन। Before we enter into stand before God for the final judgment, अन्तिम इन्साफको लागि परमेश्वरको अगाडि उभिनु भन्दा अगाडि we must learn to judge ourselves that we may not be judged. हामीले आफैलाई जाँच्नुपर्छ ताकि हामी अन्तिम समयमा नजाँचियो। Therefore, God has given conscience to every man. त्यसैकारण परमेश्वरले हरेक मानिसलाई विवेक दिनुभएको छ। In our personal life, our conscience must never make us guilty when we stand before God. हाम्रो व्यक्तिगत जीवनमा पनि जब हामी परमेश्वरको सामु उभिन्छौँ कहिले पनि हाम्रो विवेकले हामीलाई दोषी ठहराउनु हुँदैन। That alone is not enough. त्यो मात्र पर्याप्त छैन। Paul says, toward men also I exercise myself to keep preserve your conscience void of offense. पाउलले भन्नुहुन्छ मानिसप्रति पनि मैले सधैँ शुद्ध विवेक राख्ने प्रयास गर्दछु। Therefore, in Hebrews 12:14 we read, त्यसैकारण हिब्रू 12 को 14 मा हामी पढ्छौँ, follow peace with all men and holiness, without which no man can see God. सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयास गर्नु जस बिना कसैले पनि परमेश्वरलाई देख्न सक्दैन। We have a dual liability in our relationship, one towards God and two towards our brethren. हामीमा चाहिँ दुई प्रकारको जिम्मेवारी हुन्छ, एउटा मानिसप्रति एउटा परमेश्वरप्रति। In Daniel chapter 6 verse 22, दानियल 6 को 22 पदमा when Daniel was cast into the den of the lions, जब दानियललाई चाहिँ सिंहको खोरमा फालिएको थियो, early morning King Darius went to the den हरेक बिहान चाहिँ दारा राजा चाहिँ सिंहको खोरको नजिक पुग्नुभयो, and he cried saying, Daniel, वेदना सहित did your भन्नुभयो, दानियल God whom you served all these years save you from the mouth of the lions? अहिलेसम्म तिमीले सेवा गरेको तिम्रो परमेश्वरले के सिंहको मुखबाट तिमीलाई बचाउनु भयो? What was the answer of Daniel? दानियलको उत्तर के थियो? My God hath sent his angel and hath shut the lion's mouth, that they have not hurt me. For as much as before him innocency was found in me, and also before thee, O king, have I done no hurt. दानियल 6 को 22 पद, मेरा परमेश्वरले आफ्नो स्वर्गदूत पठाउनु भएको छ र सिंहहरूका मुखहरू बन्द गर्नु भएको छ, अनि तिनीहरूले मेरो हानि गरेका छैनन्, किनकि उहाँको दृष्टिमा ममा निर्दोषता पाइयो, अनि तपाईको दृष्टिमा पनि हे मेरा राजा मैले कुनै हानि गरेको छैन। As long as innocency was found in me, ममा जबसम्म निर्दोषपना पाइयो, and also before you, O king, तपाईको अगाडि पनि हो राजा, God has sent his angels and shut down the mouth of the lions. परमेश्वरले आफ्नो स्वर्गदूत पठाएर सिंहको मुख थुनिदिनु भयो। I never hurt God or I never hurt you मैले कहिले पनि परमेश्वरलाई अथवा तपाईलाई चोट पुर्याएको because छैन, I lived an innocent, pure life. किनकि म एउटा निर्दोष पवित्र जीवन बिताएको छु। So one way how true children of God can come out of all their fiery trials in the end times is र अन्तिम समयमा सबै प्रकारको अग्निमय परीक्षाबाट परमेश्वरका छोराछोरीहरू कसरी उम्कने that एउटा तरिका the only through the fourth anger or the fourth point of hope. त्यो हो चौथो लङ्गर अथवा चौथो प्रकारको आशा। That is, always keep the faith in the good conscience. सधैँ विश्वासलाई शुद्ध विवेकमा जोगाइराख्नुपर्छ। In other words, अर्को शब्दमा keep all God given commandments, परमेश्वरले दिनुभएको सबै आज्ञालाई कायम राख्नुहोस्, not for the sake of formality, नामको लागि होइन, but sincerely out of the heart, हृदयदेखि इमान्दारितामा to the best of our conscience. र आफ्नो विवेकको उत्तमतामा, That one day when we will stand before God,
तब एक दिन जब तपाईँ परमेश्वरको सामु उभिनुहुनेछ our heart never condemns us. हाम्रो हृदयले कहिले पनि हामीलाई दोष लगाउने छैन। So these are the spiritual meanings of the four anchors which Paul's men from their ship when they laid. चार लङ्गर चाहिँ आत्मिक अर्थ हो जसलाई चाहिँ पाउलले जहाजलाई जोगाउनको निम्ति चार प्रकारको लङ्गर खसाल्नु भएको थियो। Gospel, सुसमाचार, salvation, उद्धार, and Christ in us is the glory. ख्रिस्ट जो हामीमा हुने महिमा हो। Not that being in the church is a glory. हामी जो मण्डलीमा छौँ त्यसले महिमा दिँदैन। We are not known by the name of the church, हामीलाई चर्चद्वारा चाहिँ परिचय मिल्दैन। but the followers of Christ are called Christians. र ख्रिस्टलाई पछाउनेहरूलाई चाहिँ क्रिस्चियन भनिन्छ। That is, Christ is in their life, र यसको मतलब ख्रिस्ट चाहिँ हरेकको जीवनमा हुनुपर्छ। revealing them his plans, उहाँको योजना प्रकट गर्दै, guiding them through the truth, सत्यताद्वारा अगुवाई प्राप्त हुँदै, and leading them to make their lives perfect like him. र उहाँ जस्तै सिद्ध जीवन बनाउने प्रयासरत जीवन शैली Only such people can have the blessed hope of the second coming of Jesus. कायम राख्ने मानिसहरूले मात्र येशू ख्रिस्टको दोस्रो आशीषित अथवा धन्यको आगमनको आशा उनीहरूमा We are हुनेछ। living in such a time. हामी अहिले यस्तो अवस्थामा बाँचिरहेका छौँ। We lift up our heads and look around. हामीले आफ्नो शिर उठाएर चारैतिर हेर्छौँ। All the happenings which are around the world. संसारमा जे जति घटनाहरू घटित भइरहेका How छन्, every word which Jesus predicted that it would all come to pass in the end times. येशूले जे जति पूर्व ज्ञान दिनुभयो ती सबै अन्तिम दिनमा पूरा हुन जानेछ। Without any iota of doubt, कुनै पनि शङ्का बिना Christ will come any moment. कुनै पनि क्षणमा ख्रिस्ट आउनुहुनेछ। We need to prepare ourselves to meet him. हामीले आफैलाई उहाँलाई भेट्न तयार गर्नुपर्छ। That is a blessed hope of our life. त्यो नै हाम्रो जीवनको सबभन्दा आशिषित अथवा So धन्यको आशा forgetting हो। those things which are behind, र जे जति पछाडि छ त्यसलाई बिर्सिँदै let's make a strong decision हामीले एउटा बलियो निर्णय लियौँ। to reach out to our goal, हामी लक्ष्यलाई प्राप्त गर्न, which is the blessed hope of the second coming of Jesus. जो चाहिँ येशू ख्रिस्टको दोस्रो आगमनको आशिषित अथवा All धन्यको those आशा who live हो। in this hope, जो जति यो आशामा बाँचिरहेका छन्, they will never have to be worried. They will never, no trial or temptation can ever fail them. तिनीहरू कहिले पनि चिन्तित हुनु हुँदैन र कुनै पनि प्रकारको परीक्षाले तिनीहरूलाई असफल तुल्याउने If छैन। Christ is in my life, यदि ख्रिस्ट मेरो जीवनमा हुनुहुन्छ he will भने guide me. उहाँले हामीलाई अगुवाई गर्नुहुनेछ, He will protect me. उहाँले सुरक्षा दिनुहुनेछ, He will perfect his work in my life. उहाँले हाम्रो जीवनमा अथवा मेरो जीवनमा कामलाई सिद्ध He तुल्याउनुहुनेछ, will defend me from all my enemies. उहाँले सबै शत्रुको सामना गरेर हामीलाई जोगाउनुहुनेछ। He will perfect the work which has begun in my life. जुन काम उहाँले सुरु गर्नुभयो त्यसलाई उहाँले सिद्ध तुल्याउनुहुनेछ। He will neither leave me nor forsake me until every plan, whatever is designed for me, is accomplished in my life. मेरो लागि जे जति योजनाहरू सजाएर राखिएको छ त्यो पुरा नहुन्जेलसम्म उहाँले कुनै पनि रीतिमा हामीलाई त्याग्नु हुने छैन, छोड्नु छैन। In this blessed hope, we must press forward. र हामी यो धन्यको आशामा अग्रसर रहिरहनु पर्छ। May God help us all. परमेश्वरले हामी सबैलाई सहायता गर्नुभएको। We'll just make a small prayer for you all. तपाईँ सबैहरूको लागि हामीले सानो प्रार्थना गर्नेछौँ। Father God, we thank you, we praise you, and we bless you. परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको प्रशंसा गर्छौँ र तपाईँलाई हामी धन्य भन्दछौँ। We thank you, God, for having sent your only begotten Son as a Savior of us, through whom and the gospel that He preached, we could receive salvation into our soul. हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँले हामीलाई आफ्नो एकमात्र पुत्र पठाउनु भयो जसद्वारा हामीले यो उद्धार सुसमाचारको माध्यमद्वारा पाएका छौँ र यो उद्धारमा हामी अग्रसर छौँ। In obedience to your counsel, तपाईँको सल्लाहको आज्ञाकारितामा for the remission of our sins, हाम्रो पापको क्षमाको लागि God enabled us to take water baptism. परमेश्वर तपाईँले हामीलाई पानीको बप्तिस्मा लिन मद्दत गर्नुभयो। And not only that, त्यो मात्र होइन, as we took water baptism, जसरी हामीले पानीको बप्तिस्मा to help us लिइसक्यौँ, all to walk in the newness of life, हामी सबैलाई जीवनको नयाँपनमा हिँड्न मद्दत गर्नुहोस्। graciously you also have anointed us all with the anointing of the Holy Spirit. अनुग्रह सहित तपाईँले हामी सबैलाई पवित्र आत्माको अभिषेकले अभिषेक गर्नुभयो। And thereby we could have the privilege of Christ coming into our heart and dwelling in our heart. त्यसद्वारा ख्रिस्टलाई हाम्रो हृदयमा आएर हामीमा बास गरेको अनुभवको सौभाग्यमा बढ्दै जान मद्दत Now गर्नुभएको no छ। more we live God. अब हामी बाँचिरहेका छैनौँ, Christ is प्रभु। living in us. ख्रिस्ट हामीमा बाँच्नु भएको And छ। therefore we are called Christians. त्यसै कारण हामीलाई क्रिस्चियन भनिएको We छ। carry Christ in our lives. हामीले आफ्नो जीवनमा ख्रिस्ट तपाईँलाई बोक्दछौँ, Because we are expected to reveal Christ through our lives and our works. किनकि हाम्रो जीवन र हाम्रो कामद्वारा ख्रिस्ट प्रकटित हुनुपर्छ। When we are able to work out our salvation, जब हामीले आफ्नो उद्धारको कामलाई पूरा गर्दै जानेछौँ, and you will be giving us
the hope of the second coming of Jesus. तपाईँले नै हामी सबैलाई येशूको दोस्रो आगमनको आशा दिँदै जानुहुनेछ। That is not ordinary hope, that's a blessed hope. यो कुनै साधन आशा होइन, तर यो धन्यको आशा हो। That blessed hope will help us to obtain the eternal glory. यो आशिषित अथवा धन्यको आशाले हामीलाई अनन्तको महिमा प्राप्त गर्न मद्दत पुर्याउनेछ, For which we need to be involved into all good works and be zealous. जसद्वारा चाहिँ हामी सबैले असल काम चाहिँ पुरा जोश र जाँगरमा सहभागिता And दिन also सकौँ exercise ourselves to live in a pure conscience before God and before men. र हामी सबैलाई तपाईँ परमेश्वर र मानिसको माझ शुद्ध विवेक सहित जिउनको निम्ति हामीलाई तालिमरत रहन मद्दत That गर्दै we हुनुहुन्छ, never make a shipwreck of our life. ताकि हामीले हाम्रो जीवनमा कहिले पनि विश्वासको जहाजलाई नडुबाएका हौँ, That our life may not be lost. ताकि हाम्रो जीवन चाहिँ कहीँ पनि नहराएको Thank you, होस्। Lord, for giving us this counsel. यो सल्लाह दिनुभएकोमा तपाईँलाई धन्यवाद This is परमेश्वर। a humble prayer. यो हाम्रो नम्र प्रार्थना हो। Anyone and everyone who listens to this र message जो जतिले यो सन्देश सुन्दै हुनुहुन्छ also have this blessed hope र उनीहरूले पनि यो धन्यको आशा पाएका हुन्। and prepare his life to meet Jesus any moment you will come in the sky. कुनै पनि क्षणमा ख्रीष्ट येशू जो आकाशमा आउनुहुन्छ उहाँलाई भेट्न That we may be सबैले with सौभाग्य you पाएका हुन्, forever and ever. ताकि उहाँसँग हामी सधैँ सधैँको लागि रहन Thank you, सकौँ। Lord, for answering our prayers. हाम्रो प्रार्थनाको उत्तर दिनुभएकोमा परमेश्वर तपाईँलाई Bless धन्यवाद। all those dear ones who are listening to this message. जो जतिले यो सन्देश सुन्दै हुनुहुन्छ सबै प्रियजनलाई आशिष दिनुहोस्। Prepare them all for your soon return. तपाईँको शीघ्र आगमनको लागि सबैलाई तयार Bless them गर्नुहोस्। all in your name. तपाईँको नाममा आशिष In दिनुहोस्। Jesus' precious name we ask. येशूको बहुमूल्य नाममा हामी माग्छौँ। Amen. आमेन।